नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2 वर्ष पुरा भएको छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गरिरहँदा यो सरकारको पक्षमा अभूतपूर्व जनमत मतदानबाट प्राप्त भएको थियो। तर मतदानबाट प्राप्त भएको जनमतलाई प्रमुख प्रतिपक्षी दलले नेकपा भन्ने जुन कम्युनिस्ट शब्द छ त्यो कम्युनिस्ट शब्दसँग जोडेर अधिनायकवाद आउँछ र ऋण हाँस्न पाइँदैन भन्ने प्रचार निर्वाचनमा गरिरहेको थियो। वर्तमान संविधान लोकतान्त्रिक संविधान हो। यो संविधान बमोजिम जनमत लिएर यदि कुनै दल सत्तामा पुग्दछ भने त्यो लोकतान्त्रिक दल हो। त्यसको लागि थप अरू केही सर्टिफिकेट चाहिँदैन। तर पटक पटक यो कुरा प्रमुख प्रतिपक्षी दलले भनिरहँदा सत्तारूढ दलहरूले त्यसलाई कति गम्भीरतापूर्वक लिए र त्यसपछि जसरी सरकारको कामहरू अगाडि बढ्यो, सरकारको 100 दिन पुग्दा नपुग्दै सरकारको आलोचना सुरु भएको थियो। त्यो आलोचना विशेषतः राजनीतिक दलहरूबाट हुनुपर्ने हो। तर प्रमुख प्रतिपक्षी दल होस् अथवा अन्य दलहरू हुन्, सत्ताकै वरिपरि घुमिरहँदा सत्तारूढ दल नेकपालाई त्यो सुविधा प्राप्त भएको थियो। तर जब राजनीतिक दलहरू बोल्दैनन्, जनताका सवालमा सडकमा जनता बोल्न थाल्छन्, त्यो अवस्थाको सामना भने यो सरकारले अहिलेसम्म गर्नु परिरहेको छ। 2 वर्ष पुग्दै गर्दा प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, एउटा सरकार 2 वर्ष टिक्नु नै एउटा ठुलो उपलब्धि हो। साँच्चै राजनीतिक रूपमा कुरा गर्ने हो भने यो ठुलो उपलब्धि नै हो। आज हामी सरकारको 2 वर्ष कार्यकालकै सेरोफेरमा रहेर कुराकानी गर्दैछौँ। आजको कुराकानीको लागि मसँग हुनुहुन्छ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा। मन्त्रीज्यू, स्वागत छ। धन्यवाद विजयजी। सबभन्दा पहिला त प्रधानमन्त्रीज्यूको शब्द लिएर भन्छु, हामी जसरी राजनीतिक अस्थिरता र विभिन्न तलमाथि गर्दै हामी राजनीतिक आन्दोलन गर्दै गुज्रिरहेका थियौँ, हाम्रा सरकारहरू टिक्दैन थिए। प्रधानमन्त्रीज्यूले हिजो संसदमा भन्नुभयो यो सरकार 2 वर्ष टिक्नु पनि एउटा उपलब्धिको रूपमा लिनुपर्छ भन्नुभएको छ। साँच्चै त्यसको भित्रको अर्थ गहन विश्लेषण गर्ने हो भने हामी राजनीतिक रूपमा स्थिरतातर्फ गएको एउटा सङ्केत पनि हो। सरकारको प्रवक्ताको रूपमा यहाँले यो सरकारले गरेका कामहरू र यो सरकारलाई लगाइएका आरोपहरूको प्रत्यक्ष रूपमा र सशक्त रूपमा प्रतिरक्षा गर्दै आउनुभएको छ, डिफेन्स गर्दै आउनुभएको छ। मैले यहाँबाट अब धेरै लामो फेरिस्त त चाहन्न, छोटोमा यो सरकार 2 वर्ष पुगिरहँदाखेरि 2टा कुरामा राजनीतिक स्थायित्व, जनजीविकाका सवाल र लोकतन्त्रलाई संस्थागत गर्ने सवालमा हामी कहाँनिर छौँ? एकदम ठिक ठाउँमा छौँ र प्रगतिको ठाउँमा छौँ। म तपाईँले उठाएकै कुराबाट अलिकति सम्पुष्टि गर्न चाहन्छु कि लोकतन्त्र अब कुनै दल विशेषको मुद्दा रहेन। यो चाहिँ अब नेपालको राजनीतिक प्रणालीका रूपमा स्थापित भइसक्यो। त्यसैले लोकतन्त्रको प्रयोगको विषयमा, बुझ्ने विषयमा वा त्यसको परिभाषाका विषयमा दलीय मान्यताहरूका आधारमा छलफल हुन सक्दछ र बुद्धिजीवीहरूले, मिडियाकर्मीहरूले र मिडिया पर्सनालिटी पनि भन्छु केहीलाई, त्यसो हुँदा उनीहरूले यो बहस गर्न सक्छन्। तर उनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने यो बहसको विषय अब नेपाली राजनीतिमा अब रहेन। लोकतन्त्र स्थापित भइसक्यो। त्यसको प्रयोगको कुरा र त्यसलाई संस्थागत गर्ने कुरा जुन थियो त्यसमा पनि सफलता भयो। किनभने हामीले सरकार चलाइरहँदा लोकतान्त्रिक गणतन्त्र संविधानमा लेखिएको थियो, तर त्यसका संरचनागत प्रणालीहरू, कानुनी व्यवस्थाहरू र नीतिगत मान्यताहरू स्थापना भइसकेका थिएनन् र सरकारले चाल्नुपर्ने त्यसको सङ्गठनात्मक स्वरूप पनि बनेको थिएन। यो चिज अब भइसक्यो। किनभने 3 तहका सरकारहरू, 761 वटा सरकारहरू, हामी धनी हौँ त्यसमा, संसारकै धनी सरकारमा हौँ। यो कसैले बहस गर्दैन कि अब यो कति महँगो छ भनेर।
तर यो हामीले रोजिसक्यौँ, स्वीकारिसक्यौँ र प्रयोगमा आइसक्यो। त्यस हिसाबले लोकतन्त्र बहसको विषय बनाउने भनेको पत्रिकाको पाना रङ्गाउने, टेलिभिजनको पर्दामा एकछिन चर्काचर्की गर्ने, बौद्धिक विलास गर्ने, यो मात्रै विषय हो। कार्यान्वयनको हकमा हामीसित एउटा ठुलो सङ्क्रमणकालको चुनौती चाहिँ थियो। त्यसलाई प्रयोग गर्ने कुरामा सिद्धान्त स्वीकारिएको थियो, त्यसलाई संविधानलाई संस्थागत गरेको थियो, तर व्यवहारमा त्यसलाई हामीले लगेका थिएनौँ। त्यस्तो बेलामा के हुन्छ भने केही न केही चुनौतीहरू, त्यहाँ स्रोतको अभाव, त्यहाँ जनशक्तिको अभाव र त्यहाँ तीव्र आकाङ्क्षाहरू र क्षमताहरूको बिचको एउटा सङ्क्रमण जीवन्त हुन्थ्यो। हामीले त्यसलाई बिहोऱ्यौँ, स्वीकार्यौँ र मुलुकको जुन क्षमता छ त्यस आधारमा अगाडि बढायौँ। अर्को तपाईँले उठाउनुभयो अब जनमतको कुरा। जनमत अब 5-5 वर्षमा टेस्ट भइरहन्छ। त्यसैले जनमतको विषयलाई लिएर पनि अरूले धेरै चिन्ता गर्नु पर्दैन। रह्यो सरकारले घोषणा गरेका कामका आधारमा सरकार कुन बिन्दुमा पुगेको छ। अब दुईटा सवाल त्यसो भए क्लियर हो। एउटा, हामी लोकतन्त्रलाई संस्थागत गर्ने कदममा हामी अगाडि बढ्यौँ। लोकतन्त्र संविधानमा लेखिएको छ, संविधान बमोजिम राजनीतिक दलहरू चलिरहेका छन्। अब यो संविधानमा भएको व्यवस्थाभन्दा बाहिर जान खोज्छन् भनेदेखि उसले विधिको शासनभन्दा बाहिर गएर मात्रै त्यो जान सक्छ। त्यस कारणले यो क्रममा चाहिँ हामी अब धेरै बहस नगरे हुन्छ भन्दै हुन्छ तपाईँ? एकदम सही कुरा हो। किनभने अब लोकतन्त्र खतरामा छ भनेर कसैले त्यो सुगारटाइ गरिरहन्छ भने यो बुझ्नुपर्छ, उसले भन्न सक्नुपर्छ लोकतन्त्रमाथि खतरा कहाँबाट छ? जनताबाट, प्रणालीबाट, सत्तारूढ दलबाट, सत्ता प्रतिपक्षी दलबाट, वा इतिहासले ठुलो बलिदान, त्याग, तपस्या र जनताको तीव्र इच्छा शक्तिद्वारा र समाज परिवर्तनको अनिवार्य क्रान्तिकारी रूपान्तरणद्वारा विस्थापित गरेको कुनै तत्त्व वा यो व्यवस्था विरुद्ध यसको विकल्पमा अर्को विकल्प छ भनेर कोही राइजिङ भइरहेको छ। अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्पमा कुनै अर्को राजनीतिक प्रणाली छ र त्यो यो हो भनेर कोही जबरजस्त वा पब्लिकको पनि समर्थन लिएर आइरहेको छ। यदि त्यो छैन भने यो माथिको बहस फाल्तु बहस हो। अब मैले त्यही भएर यो अब अधिनायकवाद आउनु पर्यो वर्तमान अवस्थामा नेपालमा भने आउने बाटो कुन हो? त्यो विजयजी अधिनायकवाद नेपालमा कहिले पनि आउन सक्दैन। कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले त्यस कारणले आयो भन्ने हो भने यो अज्ञानता हो वा भ्रम छार्ने कुरा हो। त्यसमा एउटा कुरा प्रश्न पारौँ, अधिनायकवाद आउनु पर्यो भने यो संविधान विरुद्धबाट आउनु पर्यो। यो संविधानको दायराभित्रबाट त आउँदैन नि अधिनायकवाद, आउँदैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा यो संविधान अन्तर्गत रहेर निर्वाचन जितेर अहिले सत्ता चलाइरहेको छ भनेपछि यो बाटोबाट, नेकपाको बाटोबाट अधिनायकवाद आउने कुरा जुन छ नि, अरूको कुरा छोडिदिउँ, प्रमुख प्रतिपक्षी दल लगातार उठाएर रुने हाँस्न पाइँदैन भन्ने शब्द प्रयोग हुन्थ्यो नि। यसो भन्न सक्छु म, त्यो अत्यन्त पूर्वाग्रह प्रेरित र सायद अब जनताको विश्वास जित्न कठिन परेको एउटा पीडादायी अभिव्यक्ति हुनसक्छ प्रमुख प्रतिपक्षी दलको। म यहाँलाई निवेदन गर्न चाहन्छु, आजको नेकपा इतिहासदेखि आजसम्म प्रत्येक प्रजातान्त्रिक वा लोकतान्त्रिक आन्दोलनमा पिठो फर्काएर भागेको वा त्यो आन्दोलनबाट पछाडि हटेको शक्ति होइन। जहाँसम्म यसभित्र मिसिएका वा एकताबद्ध गरिएका फरक पृष्ठभूमिका पार्टीहरूको पनि संलग्नतामा यसको भीमकाय आकार बनाएको छ, त्यसमा के हुन्छ भन्ने प्रश्न छ भने म दावासाथ भन्छु, म मन्त्री रहे पनि नरहे पनि म एउटा नागरिक त भइरहन्छु। त्यो नागरिकको आँखाबाट पनि म भन्न सक्छु कि अहिलेको नेकपाले लिएको मूलनीति कहाँबाट निश्रित छ, उसको राजनीतिको
मुख्य चरित्र के छ? त्यो चरित्र प्रतिस्पर्धा मार्फत पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने नेकपाको मूल राजनीतिक चरित्र हो। त्यो चरित्रलाई आज कसैले बनाइदिएको होइन। जतिखेर संसारभरबाट कम्युनिस्टहरू आफ्नै कारणले वा विश्व परिस्थितिका कारणले धमाधम ढल्दै थिए, त्यतिखेर रक्षात्मक कम्युनिस्ट आन्दोलनको बीचबाट कम्युनिस्ट पार्टीको झन्डा नै उठाएर जनताको लोकप्रिय मतद्वारा आमूल परिवर्तनकारी, सामाजिक आर्थिक रूपान्तरणकारी र जनतातिर फर्केको राजनीतिक व्यवस्था कम्युनिस्ट पार्टीले त्यसमा चुनाव लडेर श्रेष्ठता हासिल गरेर सरकार चलाउन सक्छ भन्ने मान्यताको बीजारोपण दृढतापूर्वक लुकेर होइन, बहस गरेर आफ्नो पार्टीमा होइन, संसारभरिका पार्टीहरूसित पनि, त्यो मान्यता बोक्ने पार्टीहरूसित पनि बल प्रयोगको सिद्धान्त इतिहासको कुनै कालखण्डको कुरा होला। हरेक त्यो कुनै सिद्धान्त होइन, त्यो परिस्थितिमा हुन्छ। कङ्ग्रेसले पनि बल प्रयोग गर्यो, कङ्ग्रेसले पनि हतियार उठायो, तर कङ्ग्रेस आफूलाई डेमोक्रेट भन्छ, त्यसो भए ऊ के हो त? प्रश्न त उठ्ने भयो। त्यो एउटा परिस्थितिको बाध्यता थियो। त्यसैले त्यो मदन भण्डारीले उठाएको जग, जसलाई जनताको बहुदलीय जनवादका रूपमा नेपालको आम पोलिटिकल सेक्टरले चासो लिन्छ, रुचि राख्छ, थोर बहुत जानकारी राख्छ, अब त यस विषयमा पिएचडी गर्नेसम्म मानिसहरू भइसकेका छन्। त्यहाँबाट निश्रित भएको र हरेक आन्दोलनमा आजको प्रमुख प्रतिपक्षसित 7 सालदेखि आजसम्म सँगसँगै कुममा-कुम, हातमा हात मिलाएर, छाती थाप्नु परे छाती थापेर, जेल जानु परे सँगै जेल गएर, निर्वाचनमा जानु परे पनि त्यो पनि भोगेर, भूमिगत हुनु परे त्यो पनि भोगेर, प्रतिबन्ध खप्नु परे त्यो पनि खपेर, जनआन्दोलनमा सामेल हुनु परे त्यसमा पनि सामेल भएर, छुट्टा छुट्टै होइन, एउटै मोर्चा बनाएर समेत लडेको इतिहास छ भने यो एउटा आइडियोलोजिकल बायसनेस बाहेक अरू केही पनि हुन सक्दैन। र नेकपा त्यो फ्रेमवर्कभन्दा बाहिर किमार्थ जानै सक्दैन। यदि गइहालेछ भने त्यो प्रमुख प्रतिपक्षले चिन्ता लिनु पर्दैन, नेकपाले चिन्ता लिनुपर्छ कि आफ्नो पतन आफै नेकपाले निम्त्याउँछ कि निम्त्याउँदैन। गलत ट्र्याक समातेर मलाई लाग्छ र म दावासाथ भन्न सक्छु, आज केन्द्रीय सदस्यको हिसाबले पनि हामी त्यो आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने गलत राजनीतिक कार्यदिशा लिएर समातेर यो मुलुकको नेतृत्व गर्ने, यो मुलुकको राष्ट्रियता, यो मुलुकको डेभलपमेन्ट र यो मुलुकका जनताको समृद्धि र सुख हासिल गर्ने अभियान हामी चलाउन सक्दैनौँ। त्यसैले चिन्ता के होइन भने कहाँ जान्छ रुन र हाँस्ने भन्ने कुरो, मन लाग्नेले रुने, मन लाग्नेले हाँस्ने, त्यो स्वतन्त्रता छ। त्यसैले यो कुराको बहसहरू त्यति जरुरी छैन जति चर्काइएको छ। अब यति कुरा यहाँले भनिसकेपछि कहाँ जाउँ भने सरकार अङ्कगणितमा है, अब एजेन्डाको कुरा पछि गरौँ। अङ्कगणितमा यति सशक्त र बलियो भयो कि न प्रतिपक्षीसँग, न प्रतिपक्षभन्दा परतिरको दलसँग, न त्योभन्दा परतिरको दलसँग यो सरकारलाई केही गर्न सक्ने क्षमता रह्यो। जनमत त्यसरी प्राप्त भएको छ। त्यो जनमत प्राप्त भइसकेपछि प्रमुख प्रतिपक्षी दल त आएको छैन, बाँकी दलहरू सत्ताकै वरिपरि छन्, कहिले भित्र गर्छन्, कहिले बाहिर गर्छन्, कहिले भित्र गर्छन्, कहिले बाहिर गर्छन् र विभिन्न एजेन्डामा जाँदा र बेला बेलामा यो भागभण्डाको राजनीति चल्दाखेरि प्रमुख प्रतिपक्ष निरीह भएर बसेको छ, उसलाई पनि भाग चाहिन्छ बेला बेलामा, त्यसकारण सरकार विरुद्ध सशक्त बोल्न सक्दैन। यो भइसकेपछि कहाँ पुग्यो कुरा भन्दाखेरि राजनीतिक दलहरू बोलेनन् भन्नेमा जनताको बुझाइरह्यो। अनि जनता सडकबाट बोल्न थाल्ने स्थिति क्रिएट भयो केही विषयहरूमा, सरकारको डेलिभरीको विषयमा। अब एउटा कुरा चाहिँ सत्य हो, सरकारको राजनीतिक मार्गचित्रमा यो सरकारबाट अन्यायवाद आउँछ भन्नेमा चाहिँ जनताले आजसम्म सडक आन्दोलन गरेको छैन, किनकि जनतालाई विश्वास छ यो संविधानप्रति। तर अन्य विषयहरूमा चाहिँ जनता सडकमा घरिघरि आन्दोलन गर्नुपर्ने स्थिति बन्यो। त्यो स्थिति किन आयो? राजनीतिक दलहरू कमजोर भइदिए, राजनीतिक दलले उठाएन, जनताले उठायो। जनताले उठाइसकेपछि चाहिँ अब जनताले उठाउने कहाँ हो भन्दा सञ्चार माध्यममा होला, सामाजिक सञ्जालमा होला, सडकमा होला, हो त्यहाँ चाहिँ यो सरकार थुन्नतिर बाटो लागिसकेपछि चाहिँ अनि आयो कहाँ भन्दा अब हामी जस्तोले प्रश्न गर्ने यो संविधानको बाटोभन्दा डेभिएट गएर पो अधिनायकवाद अथवा अलिकति एकदलीय सत्तारूढता गर्छ कि यो सरकारले भन्ने शङ्काका प्रश्न उठिए।
ठिक हो। तपाईँले उठाएको कोणबाट प्रश्नहरू उठिरहेका छन् र हामीलाई यो सङ्ख्याको अङ्कगणितको प्रब्लम परेर हामीले विभिन्न दलहरूसित सत्ता साझेदारीको कुरा त्यो गरिरहेका त छैनौँ हामी कसले मान्दैन हो। हामी के गर्न खोजेका छौँ भने अबको मुलुकको एजेन्डा के त, जब सुखी नेपाल समृद्ध नेपाल हो त्यो एजेन्डा हो र अब आउने प्रधानमन्त्रीहरूका पनि वा अहिलेको प्रतिपक्षकै आओस्, आउने चुनावमा जनताले उसलाई रोजे भने ऊ आउने बाटो ओपन छ वा अरू कोही। यतिसम्म कि हिजो श्रीपेज फुक्लेकाले पार्टी खोलेर म चाहिँ राजनीतिमा आउँछु यो संविधान मान्छु भन्यो भने त्यो पनि बाटो त खुल्ला छ। र यतिसम्म कि अहिले पनि कथित एकीकृत क्रान्तिको हल्ला चलाएर टावर हान्दै हिँड्यालाई पनि सबै चिज आउन त खुल्ला छ। त्यसैले यो प्रश्न भएन भन्नुको कारण यो हो। जहाँसम्म तपाईँले उठाएको कुरा छ यो विषय अलिकति गम्भीर छ। नेपाली समाजको मूलभूत चरित्र भनेको मध्यमवर्गीय चिन्तन प्रणालीद्वारा अभिव्यक्त हुन्छ। यो प्रगतिमा रमाउँछ, नागरिक अधिकारप्रति भयङ्कर सचेत छ र उसले तीव्र परिवर्तन खोज्छ। यो यथार्थ हो, यो साँचो हो। र हामीले प्रधानमन्त्री स्वयंले मूर्छित सपना मैले बिउजाएको हो भन्नुभएको छ र निन्द्राबाट सपना मैले निन्द्रामा देखेको सपना होइन यो भन्नुभएको छ। त्यसो भए जनताको प्रश्न के भयो त भन्दा स्वाभाविक रूपमा सरकार र जनताको एजेन्डामा कहीँ फरक पनि परेको छ त। जनता चाहन्छन् सुख र समृद्धि, शान्ति र सुरक्षा, प्रगति र अमन चैन, राष्ट्रिय स्वाधीनता र आत्मसम्मान। जनता चाहन्छन् सुखी समृद्धि प्रगति हो अनि सरकार पनि त्यही चाहन्छ। पाउन घाँस बाँस कपासबाट चाहन्छन् जनता सुखी समृद्धि। पहिला खान लाउनु पर्यो, राम्रो लाउनु पाउनु पर्यो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो भनेर चाहन्छन्। सरकार माथिबाट भौतिक संरचनाबाट भौतिक विकासबाट सुखी समृद्धि हुन्छ भने यहाँ कहीँ न कहीँ जनजीविकाको सवालमा जनताको बुझाइ र सरकारको बुझाइमा डिफ्रेन्सिएट भएर सरकारलाई गाह्रो पर्या हो कि भन्छ। जस्तै उदाहरण अलिक प्रष्टै कुरा गर, रेल पानी जहाजबाट सरकार समृद्धि आउँछ भन्छ, जनता भन्छ मलाई खान देऊ, लाउन देऊ, मेरो छोराछोरीलाई पढ्न देऊ, मेरो छोराछोरीलाई स्कुल जान देऊ, स्वास्थ्य देऊ, अनि बल्ल समृद्धि आउँछ भन्छ। यो अलिक गोरेटो अथवा हाइवे फरक पर्यो कि? तपाईँले अलिकति मलाई सक्न दिनु ओके। त्यो कुरा के हो भने म भन्दै थिएँ जनताको एजेन्डा र सरकारको एजेन्डा फरक छ, परेको छैन। जनताले जे चाहन्छन् त्यो कुरा चाहना एउटै छ। खुद प्रधानमन्त्रीले पनि त्यही भन्नुभएको छ र तपाईँले भनेको कुरा अर्को सेकेन्ड पार्टमा आएर जोडिन्छ। प्रधानमन्त्रीले समृद्धि मात्रै भन्नु भएन, उहाँले सुख पनि भन्नुभयो, खुसी पनि भन्नुभयो। हो यहाँनेरि खुसी कहाँबाट प्राप्त हुन्छ? त्यो खुसी प्राप्त हुने आधारहरू के हुन् त भन्दा खुसी प्राप्त हुनको निम्ति आधारभूत आवश्यकताहरू पुरा हुनु पर्यो। हो आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति राष्ट्रको समग्र क्रय शक्ति र उत्पादन क्षमता वृद्धि हुनु पर्यो। त्यसकारणले जनतालाई सुखी राख्छु भनेर हामीले घोषणा गरेर पुग्दैन। समृद्धिका निम्ति तात्कालिक, दीर्घकालीन र मध्यकालिक अवधारणा र योजनाहरू अगाडि आउनै पर्दछ। म यो बताउँछु कि काठमाडौँको जनसङ्ख्या यति थिएन र काठमाडौँको पानीले नै काठमाडौँलाई धान्न सक्दथ्यो। तर त्यतिखेर पनि किशुनजी भट्टराई जो आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, उहाँले मेलम्चीको पानी लिएर आएर काठमाडौँ पखाल्छु भन्नुभयो। सुन्दा धेरैलाई हामी नै हो आलोचना गर्ने, अरूले पनि गरे। पानी अझै यो असारसम्म आइपुग्छ भन्ने छ। तर एउटा भिजन र एउटा सपना रहेछ र त्यो सार्थकता हुन पुग्यो। आज काठमाडौँलाई त्यो पानी चाहियो कि चाहिएन? चाहियो। काठमाडौँमा माइग्रेसन त थियो, थुप्रेकै थियो। त्यसैले हामीले के गर्न खोजिरहेका छौँ भने हाम्रो देशको भूगोलको आधारमा, हाम्रो देशको प्रकृतिको आधारमा, हाम्रो देशको मानव स्रोतको आधारमा, हाम्रो देशको प्राकृतिक स्रोत साधन र सम्पदाको आधारमा हामीले आफ्नो विकासका प्लानहरूलाई फरक फरक कोडबाट एकसाथ अगाडि बढाउनुपर्छ। यहाँले उठाउनुभयो शिक्षा। आज यो अङ्क तपाईँले अघि सरकारको सत्ताको भन्नुभयो, हामीले यो पनि अङ्क दिइरहेका छौँ कि इतिहासमा पहिलोपल्ट हो
सम्माननीय प्रधानमन्त्री आफैले मुसहरका बच्चा पढाउन भन्नाले अभिभावकत्व ग्रहण गर्न जानुभयो। हरेक मन्त्रीहरूले, मैले पनि 3टा बच्चा आज पनि पढाइरहेको छु र त्यो मैले 12 कक्षासम्म चाहिँ पढाउँछु। मन्त्री नभए पनि पढाउँछु, मन्त्री भएर पढाउने होइन, किनभने त्यो मेरो दायित्व हो। हामीले यो अभियान किन चलायौँ भने हामीसित एउटा गर्विलो विरासत थियो। आफ्नो गाउँ आफै बनाऊँ भनेर मनमोहन नेतृत्वको सरकार, जो इतिहासको सर्वाधिक पहिलो कम्युनिस्ट निर्वाचित सरकार र नेपालको सन्दर्भमा सर्वाधिक लोकप्रिय सरकार पनि हो, त्यो लोकप्रिय सरकारले एउटा सानो कुरा छिसिक्क लिएर आएको थियो र आरोप गरिएको थियो कनिका छरे जस्तो बजेट छर्यो। त्यसको निहितार्थ के थियो? त्यसले हाम्रो देशको प्राकृतिक सन्तुलनका आधारमा मानव बसोबासको स्थिरता पनि खोजेको थियो। त्यसले समयको बचत पनि खोजेको थियो। त्यसले जीवनको सहजता पनि खोजेको थियो, किनभने बाटो नभएको ठाउँमा बाटो पुग्नु। र मलाई यो थाहा छ, हामी भूमिगत काममा काम गर्न गएको धेरै वर्षपछि, करिब 14-16 वर्षपछि म त्यो ठाउँमा पुगेको थिएँ, त्यही घरमा पुगेको थिएँ। म त्यतिखेर बस्दा 3-4 दिन बसेको थिएँ भूमिगत कालमा त्यो घरमा, र त्यहाँ सधैँ मान्छेले बिहान दिउँसो बेलुका र मान्छेलाई र वस्तुलाई पनि फर्सी खुवाउँथे। खास बेलामा म आजित थिएँ फर्सी खाँदा खाँदा। तर 16 वर्षपछि म त्यहाँ पुगेँ र त्यही घरमा गएँ। मैले सोधेँ, फर्सी भोग लाग्यो, चिन्नुभयो? चिनी। के चिन्नुभयो त भने त्यो बाबु पहिला आएको जस्तो लाग्यो, धुर्मैलो लाग्यो। मैले भने आमा मलाई भोग लागेको छ, म खाजा बनाएर लिएर आउँछु। उहाँले मलाई चाउचाउ दिनुभयो। मैले भने म चाउचाउ खान्न। खाँदा खाँदा म आजित भइसकेँ नि चाउचाउ। जसरी म हिजो फर्सी खाएर आजित थिएँ। अनि मैले भने के खान्छौ त? फर्सी। अनि फर्सी त छैन। अनि कहाँ गए त त्यत्रो घरको माछ जत्रा फर्सी? उहाँले भन्नुभयो ती त ट्रक चढेर काठमाडौँ गए र मान्छेका खुट्टामा चप्पल थियो। मैले यसमा थप्छु है त। हो, त्यसो हुँदा हामी के गरिरहेका छौँ भने विजयजी, यो सरकारलाई कसले कति आलोचना गर्छन् भन्ने कुराको अर्थ छैन। हामी जनताबाटै आएका हौँ र हामी जनतामै जाँचिन जान्छौँ। अब 3 वर्ष बाँकी छ जाँचिन। ठिक छ, म अनि यसमा 2-3टा कुरा थुप्रिए कि मैले यसमा सरसर जस्तै मैले यो सरकारले अब के सोचोस् भनेको भने मेलम्चीको पानी काठमाडौँ ल्याएर काठमाडौँका जनतालाई खुवाउँछु होइन, देशभरिका जनतालाई म स्वच्छ पानी दिन्छु भन्ने सोचोस् भनेको। तर राजनीति मेलम्चीमै रुमलिन्छ कि त्यहाँबाट बाहिर निस्कियोस् भन्ने पक्नु। 1-2टा कुरा। अर्को, यहाँले मुसहर बस्तीको जुन पुरानो उदाहरण पनि दिनुभयो, अहिलेको उदाहरण पनि दिनुभयो भनेपछि यो नेतृत्व त जनतासँग त्यसरी भिजेको रहेछ नि त। जनताको सवाल बुझ्न सक्दो रहेछ नि त यो नेतृत्वले भन्ने कुरा इस्टाब्लिस्ड हुन्छ। त्यो बुझिराखेको छ कि छैन आज सत्तामा पुग्दा? त्यो मुसहर बस्तीको गाउँ घरको मान्छेले आज सिंहदरबार दूर ठान्छ कि सिंहदरबार मेरो घरमा छ भन्ने ठान्छ? यो सवाल। तेस्रो सवाल, अघि यहाँले बच्चाहरू पढाउँदै गरेको कुरा गर्नुभयो। त्यति नै लेभलमा बच्चाहरू स्कुल छोडिरहेका छन्। ती बच्चाहरूको सस्टेनेबिलिटीको कुरा, उनीहरूलाई शिक्षामा निरन्तरताको सवालमा कति गम्भीर छौँ हामी? यो कुराहरूले जोडिएर मैले कहाँ भनेको भने अघिदेखि भन्दैछु, जनजीविकाका सवालमा हामीले समाजवाद उन्मुख लेखेका छौँ नि। शिक्षा र स्वास्थ्य त राज्यले दिएन, समाजवादमा पुगिने होला, अथवा सरकारले दिन सकेन पुगिने होला भनेपछि यो कुराहरूमा जनताको सवाल र अनि यहाँले अन्तिममा के भन्नु भने आलोचना गर्नेहरूले बुझ्नु पर्यो भन्नुभयो नि। यो सरकारलाई आलोचना आइरहन्छ, तर सरकार प्रतिक्रियावादी बन्ने, प्रतिक्रिया दिँदै हिँड्ने त्यो आलोचनाको कि आफूले काम गर्दै हिँड्नेमा मलाई भन्नुहुन्छ भने यो सरकारलाई जनताले म्यान्डेट दिएका छन्, आफ्नो गोरेटो राजमार्ग खनेर हिँडोस् यो सरकार भनेको कि। तर जनताको आउने आलोचनाको क्रिया प्रतिक्रियामा धेरै अलमलियो कि। जस्तै यहाँकै उदाहरण दिउँ, हरेक बिहिबार यहाँले जुन सरकारको तर्फबाट एउटा प्रेस कन्फरेन्स गर्नुहुन्छ, रेगुलर एजेन्डा त छँदैछन्, एउटा न एउटा त्यो हप्ता सवाल उठेका विषयमा पनि यहाँले फ्याक्ट जवाब दिनुहुन्छ, त्यसले नेगेटिभ मार्किङ गर्छ भन्न खोजेको मैले। त्यस कारण सरकार त यति पावरफुल छ कि उसले एक्सन गर्नु पर्यो, रियाक्सन होइन। यो सरकार धेरै रियाक्सन गरिरहेछ। एउटा कोडबाट त्यो कुरा होला, तर हामी अर्को पनि सोच्नुपर्छ। हामी गलत प्रचारबाजीको प्रतिवाद नगरिकन बस्यौँ भने तपाईँले अघि भन्नुभयो नि, यहाँ त अधिनायकवादको हौवा पिटिएकै थियो, जनताले पत्याएका थिएनन्, पिटुन् न। मैले भन्न खोजेँ कहाँनिर भन्दैछु मैले, त्यही भएर। तर मैले त्यसैलाई भने मैले अधिनायकवादीको हौवाले हावा खायो हो, यो भनिन्छ।
र तपाईँले उठाएका कुराको पनि मलाई केही भन्न दिनु होला। हामी गन्तव्य, दिशा र व्यवहारमा चुकेका छैनौँ, ढिलाइ भएका छौँ। ढिला हुनु र चुक्नु आधारभूत रूपमा भिन्नता हुन्छ भन्ने म ठान्छु। त्यसैले हामी ती सबै ठाउँमा छौँ। मैले भने विद्यार्थीको रेट के छ त फिर्ता हो नि, अहिलेको रेट हेर्नु पऱ्यो नि, अहिलेका रेटहरू हेर्नु पऱ्यो। विद्यार्थी कति फिर्ता भएका छन्, स्कुल जाने जति भर्ना गरियो, 1 वर्ष 3.5 लाख हामीले एउटा अभियानमा भर्ना गऱ्यौँ। यसको दर रेट कति छ भन्दाखेरि फर्किनेको दर रेट 6-7 त्यहाँभन्दा छैन होला। हिजो कति थियो? ठुलो सङ्ख्यामा थियो। 100% लिट्रेसी भएको त अहिले पनि जापान, अमेरिका पनि कता कता कहीँ अल्मल्या देखिन्छ, जबकि उनीहरू सस्टेनेबल डेभलपमेन्टमा धेरै माथि हुन्, युरोप हुन्। त्यसैले हामी त्यहाँ पुग्छौँ अहिले भनिरहेका छैनौँ, तर हाम्रो यात्रा चाहिँ अब त्यतैतिर हो। त्यस हिसाबले हामीले समग्र क्षेत्रमा योगदान गरिरहेका छौँ। एकै दिन त सबै कुरा समाधान हुँदैन थियो। मैले अघि भन्दै थिएँ, हामीले पुलको सपना किन देख्यौँ, के सुरुङको सपना किन देख्यौँ, किनभने यो व्यवहारमा लान खोज्दैछौँ। हामीले रेलवेको सपना किन देख्यौँ, अब हामीले यसलाई चाहिँ एउटा, हिजो हामी कहिले डाइनामाइट नेपाललाई, कहिले 2 ढुङ्गाको तरुल, यो मात्रै भनेर व्याख्या गऱ्यौँ नेपालको परराष्ट्र सम्बन्धको। आज हामीले त्यसलाई छिचोल्यौँ हो। त्यो छिचोल्या कुरा पनि त मानिदिनु पर्यो। त्यसमा मेरो 2टा अब अर्को मैले बताउँछु, जनताले भनेका थिएनन् होइन, जनतालाई त्यस्तो भ्रममा पार्न खास गरिकन किन हो किन मिडिया त्यति पोजिटिभ भएन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, म पनि मिडियाको पनि वाच गरिरहन्छु कि अहिलेको सिजन, अस्ति पुसको अन्तिमतिर माघको सुरुतिर पर्यटनको सिजन हो नेपालमा? होइन। तपाईँ स्वीकार्नुहुन्छ नि। तर आधा पेज न्युज लेख्यो कि पर्यटन पनि कहाँ सिजन ठप्प, रारातालमा पर्यटन ठप्प, एउटा पनि पर्यटक आएन। यो के मेसेज दिन खोज्या त नेपाली मिडियाले? त्यति त नलेज होला नि नेपालमा पर्यटनको सिजन, त्यो पनि कुन बेला कुन होइन। प्रगतिको कुरा चाहिँ गर्दै नगर्ने, आलोचना मात्रै गरिरहेपछि सरकार रियाक्टिभ हुन्छ। प्रधानमन्त्रीले के भन्नुभयो भने सम्पादकहरूलाई बोलाएर तपाईँहरूले अलिअलि बलिङ गरेपछि हामीले पनि ब्याटिङ गर्नु पर्यो भन्नुभयो कि होइन। यो अघि पनि मैले दोहोऱ्याउँदैछु, यो सरकारले रियाक्सन धेरै गरिरहेछ भन्ने कुरामा मेरो सवाल हो। त्यो तपाईँले सुरुमै भन्नुभयो जनता सडकमा उत्रे कि उतारियो। जस्तो गुठी विधेयकको बारेमा यही हो, मसित अहिले पनि अर्काइभिङ छ। मैले सबै मिडियाकै सामुन्ने बोले हो। गुठी विधेयक पास गरिन्छ। गुठी प्रथा एउटा सामन्तवादी उत्पादन प्रणाली र सम्बन्धसित जोडिएर आएको छ, जो समाजको प्रतिगामी उत्पादन सम्बन्ध र समाजको समग्र विकासको फड्कोलाई पछि धकेल्ने राजनीतिक, सांस्कृतिक, आर्थिक प्रणाली हो। र अर्को चाहिँ केही सांस्कृतिक गुठीहरू पनि छन्, तिनीहरूको हामीले फरक ढङ्गले बुझ्नुपर्छ, व्यवहार गर्नुपर्छ भनियो। तर नेपाली मिडियाले आम रूपमा के गर्यो, म पीडित हुँ मिडियाद्वारा, कि खुलेआम बदखुवाइ गर्यो। र अन्तत फेरि सरकार फिर्ता पनि लिन बाध्य भयो। मैले यही कुरा भन्दैछु, माइती घरमा उफ्रिने होइन भनेर भन्नुको सट्टा यो विधेयकमा वर्कआउट गरेर फिर्ता लिनुपर्ने, अन्त त्यसलाई सच्याउने काम गर्दा के पनि फरक पर्दैन। तपाईँ मार्फतै फेरि बताउन चाहन्छु। अर्को कुरा जस्तो म तपाईँ मार्फत, तपाईँले अघि भन्नुभयो 2टा कन्ट्राडिक्टरी कुरा गर्नु हुँदैन। तपाईँले माग गरिरहनु भएको छ कि जनतालाई खान चाहियो, हो, जनतालाई लाउन चाहियो, जनतालाई शिक्षा चाहियो, जनतालाई स्वास्थ्य चाहियो। हामी समाजवाद उन्मुख भनेका हौँ, तर हामी समाजवादी भएका होइनौँ। बहुत प्रष्ट। मेरो कुरा गर्नुहुन्छ भने म कम्युनिस्ट भएको हुँ, तर मेरो मुलुक कम्युनिस्ट मुलुक होइन है। सैद्धान्तिक रूपमा यति प्रष्ट सरकार अथवा मन्त्रीहरू म यसमा अलिकति थप्न चाहन्छु। यसको तात्पर्य के हो भने जमिनमाथि जनताको पहुँच र उत्पादनका स्रोत र साधनमाथि आम जनताको अधिकारको सुनिश्चितता
मौलिक कानुनहरू जब हामीले बनायौँ भने अब गुठी पनि बाँकी राख्ने, मैले अघि भने है फेरि त्यो बुझेर भन्नु होला, गुठीका दुई प्रकृति छन्। गुठी त्यो पनि प्रश्न पारिसक्नु गुठी पनि बाँकी राख्ने, बेठबेगारी पनि बाँकी राख्ने, अनि हलिया चरुवा पनि बाँकी राख्ने, कमलरी पनि बाँकी राख्ने, अनि श्री 5 को काँचो वायु गुठी पनि बाँकी राखिराख्ने। यसो गर्ने हो भने अनि सुकुम्बासी समस्याको समाधान चाहिँ कहाँबाट गर्ने? भूमिहीन किसानहरूको समस्या झन्डै 8% नागरिक होलान् त्यस्तो, तिनको समस्या कहाँबाट समाधान गर्ने? वा तिनको उत्पादनशीललाई, जीवनको उत्पादन क्षमतालाई कहाँ लगाएर प्रयोग गर्ने? नीति लिने समाजवादको, अनि व्यवस्था त्यही अन्तर्गतको राजनीतिक प्रणालीमा जोडिनु पर्यो कि परेन? उत्पादनका स्रोत, साधन, पहुँच र अधिकारको सुनिश्चितता गर्नुपर्छ कि पर्दैन प्रत्येक नागरिकको? हो, त्यो गर्न खोज्न साथ चाहिँ अनि बेग्लै ढङ्गले मोटिभेट गरेर जुलुस निकालेर आइसकेपछि हामी एक स्टेप ब्याक भएका हौँ। तर हामी लिएर आउँछौँ, त्यो लिएरौनै पर्ने कुरा हो। किनभने हामीले उही बेला अनुभव गरेका छौँ, सुकुम्बासी समस्या आइरहन्छ, जमिनमाथिको समस्या एकचोटि हल गर्न सकिन्छ, सधैँ सकिँदैन, एकचोटि। त्यही त बुझ्नु के पर्यो भने र अहिले हामी सुन्नुहोस्, अहिले हामी जनता आवास बनाइरहेका छौँ, अहिले हामी बस्ती एकीकृत गरिरहेका छौँ। अमेरिका आज पनि त बन्दैछ नि हजुर, बनिरहेछ हो भनेपछि हाम्रो त लङ टर्म हो नि। एउटा व्यक्तिको जीवन, एउटा सरकारको जीवन 5 इयर्स। इतिहासमा हिजो आफ्नै पार्टीले आफ्नै सरकार पनि ढाले। हामी अभ्यस्त छौँ र अभ्यस्त होइन, अभिशप्त छौँ। हो, अभिशप्त छौँ, किनभने आफ्नै मैले भन्न खोजेँ एउटा यसमा के कुरा गर्न खोजेको भने माइती घरमा उफ्रेर हुँदैन पनि भन्ने। अब तपाईँकै शब्द सापटले त्यहाँ उफ्रेको भएर फेरि विधेयक पनि फिर्ता लिने, हेर्नु यहाँ कन्ट्राडिक्टरी। जस्तै एक दुईटा विधेयक मैले भनौँ, सरकार अहिले 2 वर्ष आइपुग्दा अलिकति प्रतिरक्षात्मक भएको छ। किन भएको छ भन्छु है मैले, पार्टीभित्रका कारणले हो। अरू को तपाईँले अघि नै भन्नुभयो नि, तपाईँकै भूमिकामा कङ्ग्रेस त केही गर्न सक्ने ठाउँमै छैन। एउटा के छ भन्दाखेरि चाहिँ हाम्रो एउटा मानसिकता थियो, हेर्नुहोस्, नेकपाभित्रको एउटा खास मानसिकता थियो। त्यो मानसिकता के हो भन्नुहुन्छ भने उसले जहिले पनि प्राय प्रतिपक्षमा बस्यो, प्राय। त्यसको तात्पर्य के थियो भने ऊ सत्तासित जहिले पनि विद्रोह गर्थ्यो र उसले अहिले सत्ता आफ्नै छ भन्ने कुरा आम चेतनाको विकास गरेन। अर्को पार्टी सङ्क्रमणमा थियो, यो पनि मान्नुपर्छ, सङ्क्रमणमा थियो नि त। किनभने 2 फरक विचार, 2 फरक दृष्टिकोण, 2 फरक नेतृत्व, धारबाट उठेको नेतृत्व होइन र? यो सबै त अहिले मिसिएर नेकपाको एउटा कोशी बन्या थियो। यसको फिल्ट्रेसन अन्तर्घुलनद्वारा बढ्ता हुने हो। त्यो प्रक्रिया सुरु भएको थिएन। त्यसैले एउटा सरकारले 100 केजी उठाउन खोज्छ अनि विश्वासका साथ, अनि छेउतिर बस्ने मान्छेहरू 100 केजी जसले बल्दै होस्टे हैँसे गर्नुपर्ने 100 उठाउन खोज्या हुँदैन भन्छन्। कोही 100 पुगेन 200 उठा, यो चाहिँ पार्टीभित्रकै अन्तर्विरोधको कुरा भयो। मैले भने यो सरकारको यसबाट के भयो भन्नुहुन्छ भने नेपालको जनमत चाहिँ के थियो त? जनमत आकाशबाट बर्सिया त थिएन। नेकपा भन्ने पार्टीलाई नै विश्वास गरेर तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीको जोइन्ट मोर्चा इलेक्सनमा जित्नु भनेको जनमत चाहिँ कसको पक्षमा छ त? नेकपाको पक्षमा छैन। हो, त्यो एकीकृत भएको जनमतलाई अलिअलि यसले डिस्टर्ब गर्यो। म आम रूपमा भनेर भन्दिनँ। अर्को, त्यसमा प्रतिपक्षले खेल्न खोजेन, खेल्छ, त्यो स्वाभाविक हो। पुष्पकमल दाहाल प्रचण्डजी गएर भनिराख्नु भएको छ, अथवा पार्टी कमिटीमा पेश गरेको रिपोर्टमै उहाँ के लेख्नुहुन्छ भने हामीले काम गर्न सकेनौँ, डेलिभरी दिन सकेनौँ, होइन, कम्युनिस्ट सत्तामा गए चाहिँ बिग्रियो भन्ने उहाँ। म त्यहाँभित्र छिर्नै खोजिरहेको छैन, यहाँले त्यहाँ छिराउनु। म कहाँ गइरहेको छु भने जस्तै सुन्नु, मेरो कुरा होइन, म कहाँ गइरहेको छु भने जस्तै मिडिया काउन्सिल विधेयकमा अहिले आएर ठिक छ, म पढ्नु न, मिडिया काउन्सिल विधेयकमा अहिले आएर ल त्यसमा भएको कमी कमजोरी सच्याएर अगाडि बढिन्छ भनेर यहाँले बोल्नु भएको छ, होइन? सूचना प्रविधि विभागमा त्यसो भएको कमी कमजोरी सच्याएर अगाडि बढिन्छ भने सरकारले ल्याउँदाखेरि ल्यायो, आज डिफेन्सिभ हुनु परेको छ। यो डिफेन्सिभ हुने क्रम बढ्यो भने नकारात्मक मत जाहेर हुन्छ भन्न खोजेको सरकारले। सरकार यस्तो राक्षस होइन जसले आक्रमण मात्रै गरोस्। मैले पहिलादेखि भनेको छु, सही कुरा सुनिन्छ, हो, सही कुरा सुनिन्छ, असल कुरा सुनिन्छ। हामी के गर्न खोज्दैछौँ भने नयाँ व्यवस्था अन्तर्गतको
प्रणाली अन्तर्गतको संरचना निर्माण गर्न खोजिरहेका छौँ। तर पुरानो समाजको अन्तर्द्वन्द यो एउटा पार्टीमा मात्रै कुरा होइन, यो काङ्ग्रेसभित्र नि छ, नेकपाभित्र नि छ। म ओपन भएर भनिदिएको, यो लजाउनु पर्ने कुरा छैन नि। तपाईँले मलाई के नजोड्नु भने मैले पार्टीभित्रको कुरा त मुख्य कुरा त के हुन्छ भने कम्युनिस्ट पार्टीका मान्छेहरूले मूल तत्त्व आफूभित्रको हो भन्छ क्या, अर्काको कुरा त सेकेन्डरी हो भन्छ कि, त्यस हिसाबले भनेको। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामी पनि सोझै अगाडि बढ्न जाँदा अहिले नै हेरौँ नि त, बालुवाटार प्रकरणमा के भयो, गरेन सरकारले, अनि जब लिएर आयो त्यसपछि अरूलाई लिएर उन्न, फलानालाई चाहिँ ल्याएन, फलानालाई मात्रै लिएर आयो भनेर समानुपातिक भ्रष्टाचार प्रणालीको माग गर्यो हो। त्यसमा कांग्रेसले सुन्नु है, त्यसमा कांग्रेसले उठाएको कुरामा मेरो धेरै सवाल छैन। पक्न विजय गच्छदारलाई किन भन्नेमा मेरो सवाल छैन, कांग्रेसले गलत सवाल गरिरहेछ, कांग्रेसलाई घाटा लाग्छ। तर मेरो सवाल कहाँनिर छ भने समान रूपमा त्यो कानुन लागू हुनु पर्थ्यो नि त, त्यही क्याबिनेट भित्रको सबैलाई, किन पार्टीगत अनुहार रूप रङ हेरेर कसैलाई काखा कसैलाई पाखा गरियो भन्ने चाहिँ सवाल छ। सरकारले छानबिन गर्यो, समिति बनाएर, आफै गरे पनि होइन, समितिको प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई फेरि हामीले अख्तियार पठायौँ हो। अब सरकारको भूमिका यी सिद्धिनु पर्ने, आज सरकार अख्तियारको डिफेन्स गर्दै हिँडेको छ, यहाँले गरिराख्नु भएको छ रेगुलर प्रेस मिटमा। भनेको अख्तियारले गरेको काम अख्तियारले गर्यो, एउटा स्वतन्त्र संवैधानिक निकाय उसले जान्दछ, अब अदालतले जान्दछ भन्ने पर्ने ठाउँमा सरकार किन डिफेन्स गर्छ अख्तियारको? अनि के चाहिँ गर्नु त, सरकार जसले आरोप लगाउँछन् जे मन लाग्यो त्यो चाहिँ सरकारले सुनेर हो। त्यो रियाक्सनरी धेर हुँदा जस्तै यहाँकै धेरै कुराहरू आउँछन् नि, यहाँले बोल्ने हाउभाउ शैली बोली, यहाँको वर्डहरू पनि आजकल त के भन्छ त्यो सेलिब्रेटेड वर्डहरू हुन थालिसक्यो होइन, मिडियाको लागि होस् अथवा कलाकारको लागि होस्। त्यो हदसम्मको रियाक्सनमा गएर सरकारले किन आफ्नो बदनामी आफै गर्छ? यो सरकार यदि लोकतन्त्रमा विश्वास गर्छ र संविधानमा विश्वास गर्छ त्यो बाटो हिँडिराखोस् न भन्न खोजेको मैले। तपाईँको तात्पर्य के हो भने सरकारमाथि कसैले अनुचित प्रहार गरिरहोस्, सरकार चुपचाप बसोस्, काम गरोस्, होइन होइन काम गरोस् सरकार। जस्तै मैले भने यही एउटा अख्तियारको के अरे उसको कुरा सुन्नु न, ललिता निवासकै कुरा यत्रो सुन्नुहोस् है, तपाईँले मलाई अहिले पनि के सोधिनु भएको छैन भने 2 वर्षको मूल्याङ्कन गरिरहँदा यो के हो भनेर सोध्नुभयो, पुल कति बनाइस्, बाटा कति बनाइस्, प्रधानमन्त्रीले सबै बताउनु भएको छ र किताब निकाल्दैछु भने पुर्याउँछु भन्नु भएको छ। तर बताउनु भएको कुरा आज पनि प्रधानमन्त्रीले यो बताउनु भयो भन्दा पनि कसरी आएको छ, पहिला प्रधानमन्त्रीको कुरा सुनाइदिनु पर्यो नि, यो भन्नुभयो, अनि भोलिदेखि के गर्नुभयो? त्यो त प्रत्यक्ष प्रसारणै थियो नि सबै मिडियाबाट। ठिक छ, तर ती तथ्य छन् त, त्यही भन्दै त्यो प्रधानमन्त्रीले बोलिराखेको तथ्य जनताले डाइरेक्ट सुन्दा पनि एउटा जनता किन विश्वास गर्दैन आज यति बलियो सरकारसँग? मेरो सवालै यही हो, मिडियालाई एकछिन छोडिदिनुहोस्। जस्तै यहाँहरूकै विश्लेषण के छ भने यो मिडियाको कुरा कति मासमा जान्छ, यदि धेरै मासमा जान्छ यसले अप्ठ्यारो पारेको छ यसलाई रोक्नु पर्यो भन्ने हो कि मिडिया काउन्सिल लगायतका विधेयक होइन, सामाजिक सञ्जाल मार्फत जनता धेर बोल्यो भनेर रोक्ने मैले त्यो रोक्नै पर्ने भन्ने पो हो कि होइन? भने मेरो सवाल यतापट्टि छैन, मेरो सवाल प्रधानमन्त्री बोलिराख्नु भएको छ, नेपाली भाषामा जनताले बुझिरहेछ सुनिरहेछ, विश्वास गर्दैन। यो अविश्वास जुन क्रिएट हुने काम भइरहेछ यसले अप्ठ्यारो, जनताले विश्वास गर्यो कि गरेन भन्ने कुराको मापन तपाईँ कसरी दिन सक्नुहुन्छ विजयजी? तपाईँसँगै सोध्छु नि, जनता सडकमा तपाईँ जब आज काभ्रे पुगेर आउनु सुन्नु, आज काभ्रे पुगेर आउनु तपाईँहरू नै मलाई होइन, मलाई चाहिँ जनताले माला लगाइदिँदाखेरि आँखा छोपियो भनेर आलोचना गर्ने, त्यही हो माया। अनि त्यसलाई त हामीले आउने चुनावमा नापाउँ न, म यो चुनौती दिइरहेको छु नि त, आउने चुनावसम्मको धैर्यता चाहिँ मेरो त्यही होइन, म त्यो धैर्यता मेरो सवाल तपाईँसँगै छ के भन्दा तपाईँ सडकमा जनतासँग हुनुहुन्छ कि अहिले भर्खर पनि उदाहरण दिनुभयो नि, हो त्यो जनताले के भन्छ त्यो कुराको विश्लेषण गर्नु भएको छ कि छैन? छ, जनता खुसी छ, साँचो हो। साँचो नभए मसित हिँड्नुहोस् तपाईँहरू स्वतन्त्र क्यामेरा बोकेर 100 जना, एकजना वरिपरि घुम्ने जनता होइन नि, फेरि मलाई केही मतलब छैन त्यो कुरा, किनभने हामी पनि जनतासँग माइक बोकेर कुरा गरिरहेछौँ। के भन्छ भने तपाईँहरूले लिएर आउने एकजना हुन्छ होइन, हो देखाउने सिम्बोलिक। तपाईँहरू यहाँ यस्तो छ, म बताइदिन्छु, केही सरकार विरुद्ध आलोचना गरिरहनेहरूको एउटा सिन्डिकेट छ, ती बाहेक को लिएर आउनु भएको छ? मिडिया तिनीहरूमा मात्रै जाँदैन, सबैका कुरा दोहोऱ्याइ कहाँ जानु भएको छ? एउटा स्याम्बल लिनुहुन्छ कहाँ, एउटा सानो घटनालाई उदाहरण बनाएर, बिचरा थाहा पनि छैन। हामीले भन्यौँ नि, तपाईँले खुसी भन्नुभयो, प्रधानमन्त्रीले बच्चा कुकुरसित लडाइँ खेले, अहिले छैन सडक, हो यो चाहिँ न्युज बनायो त नेपाली? किन बनाएन त, किन बनाएन मलाई थाहा छैन। एउटा मिडियाबाट प्रत्यक्ष त्यो बोलिरहेको कुरा प्रसारणै भएको छ पहिलो कुरा, अर्को कुरा त्यो न्युजमा नआइकन कसरी थाहा भइरहेछ? म मिडियाबारे धेरै बहस गर्दिनँ, एउटा कुरा मिडियाको बारेमा के छ भने सूचना प्रविधि विधेयक तपाईँले उठाउन खोज्नु भएको त्यही हो। सूचना प्रविधि विधेयकको बारेमा मलाई आश्चर्य लागेको कहाँ छ, मलाई देखाउनु भयो साथीहरूले यसै गरी बहस गर्दा
तिमीले लिएर आएको कानुन यही होइन, यो कानुनमा 1 करोड जरिवाना छ भन्नुभयो। म छक्क परेँ। मैले सोधेँ हो र? हो। मैले भने त्यो मलाई दिनु नि त, मैले सही गरेको छ कि छैन। त्यहाँ त रहेनछ। तर मैले पल्टाएर हेरेँ, हेर्दा 1 करोड चाहिँ रहेछ। मभन्दा बाहिरबाट कानुन दर्ता गर्ने त मै होला नि, ठिक गरेँ नि बेठिक गरेँ, मन्त्रालय मार्फतै जाने हो, जे होस् होइन त। संसदमा कानुन दर्ता गर्ने एज ए विभागीय मन्त्रीको हिसाबले मेरो मैले होला, अरूको अरूले होला हो। अनि यो तहको बहसमा उत्रिन समेत रुचाउने हाम्रो मिडियाको कारणले पनि केही प्रब्लम चाहिँ भएको छ। प्रब्लम म भन्दिनँ, यो तपाईँले भने त जनताको हवाला दिएर गरिरहेको जुन कुरा छ नि, धरानको एउटा चुनाव के हारेको थियो जनता हो, त्यो चुनाव अर्कोचोटि कसले जित्दो रहेछ हामी हो। अब कुनै मसल प्रयोग हुँदैन। अब सुन्नु, मेरो सवाल, हामीले शिक्षा लिन्छौँ जनताबाट, कुरा बुझ्नु हो मेरो कुरा। मैले पनि त्यति नै जनताबाट हामी शिक्षा लिन्छौँ, किनभने हाम्रो एउटा साधारण बुझाइ छ, जनताबाट सिक, जनतालाई सिकाऊ। अब मेरो त्यो कुरा एकदम सही, यही विश्लेषण चाहियो। मेरो कुरा कहाँनिर छ भने, अब लोकतन्त्र हो, आवधिक चुनाव हुन्छ, कहिले कुन दलले जित्छ, कहिले कुन दलले जित्छ, कहिले कसलाई जनताले मत दिन्छन्, सरकार बनाउँछ, आम ठाउँमा छ। तर यो चोटि चाहिँ सरकारले राजनीतिक स्थायित्व र लङ रनको लागि र प्रधानमन्त्रीले लिनुभएको सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन छ नि, त्यो नाराको लागि मत दिएका हुन्। त्यो बाटोमा हिँडेन भनेदेखि, हेर्नु है, पक्नु म भन्दैछु, त्यो बाटोमा हिँडेन भनेदेखि र हिँडाउनलाई प्रतिपक्षी अर्को पक्षी लगायतका संसदीय दलहरूले यो सत्तालाई जिम्मेवार बनाएनन् भनेदेखि फेरि सडकमा आउँछ। सडकमा कुन रूपमा आउँछ त्यो आवाज तपाईँ हामीले आकलन गर्न सक्दैन। यहाँ आन्दोलनबाट आउनुभएको नेता थाहा पाउनुहुन्छ। त्यसकारण यो संस्थागत हुन लागेको लोकतन्त्रलाई, 70-80 वर्षदेखिको बिग्रिएको राजनीतिलाई संस्थागत गर्ने जिम्मेवारी बोकेको सरकार अलिकति चान्चुने तरिकाले नहिँड्ने हो कि भन्ने सजेसन हो। त्यही भएर मैले अघि उल्लेख गरेँ, हामी 3 खाले सोचाइ एकसाथ कार्यान्वयन गरेका छौँ। विरासतका विसङ्गतिसित पनि हामी लड्नै छ हो, टक्कर त्यहाँ परेको छ। सेकेन्ड, हामीले पुँजी अभावको पनि सामना गर्नु परेछ र खर्च गर्ने क्षमताको पनि, किनभने हामीसित कुनै नयाँ लोकतन्त्र अर्को लिएर आयो, तर जनशक्ति चाहिँ त्यो त थिएन नि, थिएन। यो पनि सङ्क्रमण थियो नि एउटा। त्यसो भइसकेपछि त्यो हामीले अल्पकालीन कुरा पनि लिएर आएका छौँ, मध्यकालीन अथवा केही सर्ट टर्म अवधिका लिएर आएका छौँ, बहुवर्षे जस्ता भनौँ न, 4-5 वर्षको र दशकौँ लाग्ने पनि। ती कुरा केपी ओलीको निम्ति लिएर आएन, किनभने केपी ओलीलाई त भइसक्यो नि। त्यसैले यो देशकै निम्ति लिएर आएको हो, जनताकै निम्ति लिएर आएको हो, र म एक्लै पनि आम जनताको दावा गर्न सक्दिनँ। जसरी एउटा मिडियाले जनताको हवाला दिएर जनता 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 भन्छ, म मेरो क्षेत्रप्रति त्यहाँ मेरो होला, अरूको अन्त त्यहाँ होला। त्यसैले हाम्रो एउटा कुरा के छ भने, हाम्रो केही चरित्र छ, सामाजिक चरित्र, केही हाम्रो नयाँतिर जाने उद्देश्य पनि छ, र बाटै बनाउनु पर्यो भने पनि तपाईँलाई म एउटा कुरा बताउँछु, बाटो बनोस् भन्छ। सडकमा बाटो ठुलो बनाऊ भनेर भोलि जुलुस तपाईँले फेसबुकबाटै आह्वान गर्नुभयो भने मण्डला 1 घन्टामा भरिन्छ। तर जब त्यहाँ पुगेर उसकै घर पर्छ नि ठुलो बनाएर जाँदा, त्यतिखेर ऊ फेरि लट्ठी बोकेर कालो झन्डा गाडेर बिना क्षतिपूर्ति यहाँ अघि बढ्न सक्दैन। जनताले क्षतिपूर्ति नतिरी सरकारले बाटो खोल्न आँट्यो भनेर फेरि त्यही मान्छे उत्रिन्छ। मण्डला जुन बिम्ब बनेको छ नि, सरकारले पनि भन्यो भने आज म मेरो उपलब्धि सुनाउँछु, ल मण्डलामा आउनुहोस्, मण्डला भर्दै भइहाल्यो नि। सुन्नु न, मण्डला भने यो मण्डलालाई धेरै बिम्ब नबनाऊ भनेको कि सडकमा आउने कुरा कसरी आउँछ साँच्चै भने त भौतिक रूपमा जसरी देखिन्छ भित्री रूपमा त्यस्तो छैन। सुन्नुहोस्, जोसुकै आउन्, 5 जना आएर गरे नि हामीले दिएका छौँ, 100 जना आएर दिए नि गरेका छौँ, तर मण्डलालाई हामीले होइन। तर हेर्नु यो सरकारको 100 दिन पुग्दा नपुग्दै ओह्रालो ग्राफ सुरु भएको त त्यही मण्डला थुनेर हो नि त। त्यहाँ किन प्रतिबन्ध लगाउनु परेको थियो? यसैबाट सुरु हुन्छ कि कहाँ जान्छ यो सरकार? साधारण कुरा सुन्नुहोस्, साधारणले त समाउँछ नि, केही समात्दैन। तपाईँ जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यति न्यु खोजेर आउनु पनि भएन नि, सिधा कुरा गरौँ न। मण्डलामा चाहिँ अरू नागरिक हिँड्नु पर्दैन, लोकतन्त्रले के भन्छ त त्यसो भए? तिमी हिँड्दा अर्कोको बाटो चाहिँ छेकिन पाउँदैन भनेर भन्छ नि। अनि ती चाहिँ किन घेरा हाल्नु पर्यो त? टुँडी खेल किन जान्न आउने, तिनगुने किन जान्न आउने, गौचरण किन जान्न आउने? नगर त भनेको छैन नि सरकारले, छ र? नगर सरकारको विरुद्ध कालो झुम्रो निकाल्न पाइँदैन, मसाल झोस्न पाइँदैन, मुर्दाबाद जिन्दाबाद भन्न पाइँदैन, कहिले भनेको छ? त्यो त छैन। त्यसैले नचाहिए ननिसुलाई इस्यु किन बनाउने? हामी
विकास अबको एजेन्डा विकास हो, विकासमा हामी लाग्छौँ, रेल ल्याउँछौँ। अब कसले के गर्छ त, ल्याउँछौँ त। अब त्यो त ल्याउनुहोस्, अब अहिले तपाईँ हिमालमा ल्याएन किन भनेर फेरि तपाईँ आलोचना गर्नुहुन्छ। म अस्तिको कुरा बताउँछु, आज कोरोना पीडितहरू अथवा त्रसितहरू त आज ल्याइयो। तर प्रश्न के थियो हिजो अस्ति मिडियाको, जब नल्याउन्जेल ल्याएन भने ल्याउने निर्णय गरेपछि खर्च कति लाग्ने भएछ भन्छन्, जति लाग्छ त्यति। त्यो त राज्यको जिम्मेवारीको कुरा जिम्मेवारी हो, तर मिडिया नै हो नि त यहाँ त्यसो गर्ने चाहिँ। मलाई सोधेका छन् खुद, म त्यो भन्दैछु, मैले बताएँ के प्रश्न हो, कुनै तुकको प्रश्न हो यो? हिजो नागरिक लिएर आएन भन्यो, आज तिम्रो प्रश्न के छ भने ल्याउँदा कति खर्च लाग्यो, हो। अनि राख्ने ठाउँ कस्तो छ, मैले भनेको यो राख्ने ठाउँ कस्तो छ त्यसमा पनि बहस गर्ने। अनि जस्तो छ त बनाएकै छ। अनि त्यो त मिडियाले गएर खिचेर ल्याएर देखाउन सक्छ, देखाइ पनि राखेको छ, त्यसमा त के भयो? के रोकेका छौँ त हामीले? अनि त्यसमा पनि के भने अहिले खालि अलिकति ढिलो भयो ल्याउन भन्नेमा, अब ठिक छ कोअर्डिनेसनमा टाइम लाग्छ। डेमोक्रेसीको एउटा विशेषता के हो? मैले एउटा कुरा भन्न सिध्याउन चाहन्छु विजयजी, म पनि एउटा सोध्छु विजयजी, डेमोक्रेसीको एउटा खास सुन्दर पक्ष के हुन्छ भने व्यापक विवाद छलफलद्वारा सही निष्कर्ष हो, सही ठाउँमा आउनु। तर व्यापक व्यापक विवाद र छलफल भइराखेको बेलामा सरकार इरिटेट हुनु हुँदैन। सरकार इरिटेट भएको भए इरिटेट हुन्छ सरकार। कहाँ इरिटेट हुन्छ? तपाईँको त्यो पटक अब यहाँ के कुरा गर्नु, तपाईँ आफै ओपन मान्छे, ओपन हुनुहुन्छ नि मिडियामा, तपाईँले आफ्नै रेकर्ड पल्टाएर हेर्नु न, सरकार इरिटेट हुन्छ के, प्रधानमन्त्री इरिटेट हुन्छ के। अनि होली वाइन भनेर उफ्रिया छ, होली वाइनमा भट्टराई जाँदा राम्रो, गिरिजा जाँदा राम्रो, सुजाता जाँदा राम्रो, माधव नेपाल जाँदा नराम्रो, केपी ओली जाँदा नराम्रो, त होली वाइनमा म गएको होइन। त्यो के भनेर उत्पात झिक्या त? त्यो तथ्यमा बहस गरेर भनिदिएको नि, त्यसमा हो इरिटेट भएको। कसले गरे त्यही कुरा राम्रो, कसले गरे त्यही कुरा नराम्रो, दोहोरो मानसिकता र दोहोरो मानक हुन्छ त डेमोक्रेसीमा। त्यसैले बहस व्यापक हुनुपर्छ। म पनि बहस गर्न रुचाउँछु। सरकारले गल्ती चाहिँ डेमोक्रेसीलाई खत्तम गर्ने कुनै गल्ती गर्दैन। जहाँसम्म व्यवस्थापनको कुरा छ, नयाँ समाज तर्फको यात्रामा टक्करहरू जसको बेला नि हुन्छ। अनि एउटा सवाल नै अन्त्यमा छु म, डेमोक्रेसी त नेकपा अथवा काङ्ग्रेस अथवा कसले ल्याइदिने, गएर जाने, खाएर खाने, संविधान अडिएको छ, जनताको जनआन्दोलनको जगमा छ त्यो संविधान। त्यस कारण संविधानले बमोजिम हिँड्यो भने कहीँ जाँदैन। मेरो सवाल चाहिँ अन्त्यमा कहाँनिर छ भन्दाखेरि चाहिँ, यदि यो सरकारले, अहिले वर्तमान सरकारले चाहिँ आफ्ना कुराहरू डे वानमा, है आजभन्दा 2 वर्ष अगाडि चाहिँ अहिले तपाईँले गरेको टोनमा गरेको भए यति विवादित हुँदैन थियो। मेरो सवाल यही छ। त्यतिखेर चाहिँ चुट्की बजाउने बित्तिकै रेल आउँछ र पानीजहाज आउँछ, टिकट काट्न जाऊ भन्ने खालको सवाल आयो। अहिले यो सरकारले राम्रो कुरा के भने, रेल आउन समय लाग्छ, पानीजहाज आउन समय लाग्छ, बिस्तारै हुन्छ भन्ने जुन टोन छ नि, यो टोनले ठिक काम गरिरहेछ। त्यसकारण कहीँ न कहीँ मन्त्री परिषद गठनदेखि आजसम्म सरकार सञ्चालनमा कहीँ न कहीँ मिसम्याच चाहिँ थियो। यसलाई आजको दिनमा सरकारले एक्सेप्ट गर्यो, बाँकी 3 वर्षलाई राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँको हेराइ हो होइन, यसलाई एक्सेप्ट गरेन भने यही दोहोरो क्रिया र प्रतिक्रियामा बाँकी समय पनि बित्छ। सुन्नुहोस्, यो तपाईँको हेराइ हो, सरकारको हेराइको अर्को पाटो पनि छ। के हामीले ती कुरा भनेर बेठिक गरेका थियौँ? छैन। खोइ त्यसो भयो भने प्रश्न सोध्नुपर्छ फेरि, उही छुचो प्रश्न, खोइ 25 गते टिकट पाइयो त भन्ने प्रश्न सोध्नुपर्छ। सुन्नुहोस्, तर आज के भयो भन्दाखेरि जहाज के अरे रेल किन्न त पैसा त पठाइयो। हिजो प्रधानमन्त्रीले भनेको कुरा दोहोऱ्याउँछु है त। त्यसो भए हिजो प्रधानमन्त्रीले संसदमा पोडियमबाट के भन्नु भने, रेल आउन पानीजहाज आउन समय लाग्दो रहेछ, हामी गर्दैछौँ। यो टोन किन काम लाग्दैन? लाग्छ नि यो कुरा। हामीले पानीजहाज भनिरहँदा पनि बालुवाटारमै लगेर फेरि उडाइराख्नु पर्ने थिएन नि समय नआउँदै। हामीले के गरेका थियौँ भने कागजको खेस्दा बाल्टीमा राखेर, अनि सँगै के थियो भन्दाखेरि चाहिँ हामीले नदी प्रणालीद्वारै लिएर आउने हो नि, हामीसित समुद्र छैन त जम्मैलाई थाहा छ, मिडियालाई पनि थाहा छ, प्रतिपक्षलाई पनि थाहा छ। भनेपछि हामीले भनेको के हो भने, हामीले जे उपलब्धि गर्यो त्यो त ठिक भयो नि, हो। त्यसो भएको हुनाले मेरो भनाइ पनि के छ भने, हामी जनताभन्दा कटेर चाहिँ केही पनि गर्दैनौँ र बाचा जे गरेका छौँ जनतासित, त्यो बाचा चाहिँ म दावासाथ भन्छु विवादमा परौँला, गरौँला, त्यो त भइरहन्छ। आज एउटा इस्यु आउँछ, भोलि एउटा इस्यु आउँछ। र डेमोक्रेसीको सुन्दरता नै अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने एक्सन रियाक्सन यो भइरहन्छ। यो हामीले रोजेको व्यवस्था हो। सरकारले एक्सन गरोस्, अरूले रियाक्सन गरोस्, मेरो चाहना त्यति मात्र। सरकारले पनि फेरि सरकारले धेरै मिडियामा अथवा सडकमा आवाज उठाउँछ अनि सरकार चाहिँ रियाक्सन
सडकमा एक्सन अनि सरकार रियाक्सन त्यो नहोस् भन्ने त्यसो मात्रै हुँदा सोसाइटीले पनि धैर्यता राख्नु त पर्यो नि। यो कुरा बुझाउनु पर्यो नि त। अहिले आएर बुझाउँदैछ सरकारले। बुझाउँदैछौँ हामी र त्यसको निम्ति मिडियाले पनि, म फेरि पनि भन्छु है, दोषारोपणै मान्नु होला, ओके मिडियाले पनि हाम्रो भनाइ के छ भने तथ्यमा उभिएर आलोचना गर्यो भने त्यो राम्रो हुन्छ, तथ्यमा उभिया हुँदैन। अनि त्यसपछि हामीले तथ्य पेश गरिसकेपछि दोहोरो झडप पर्छ। झडप परेपछि मसित झडप परेर सरकार अलोकप्रिय हुने होइन। हामीले भने काम गर्न नसक्यौँ भने हामी अलोकप्रिय होइन, पतन हुन्छौँ। यो जुन बुझाइ चाहिँ यो कायम रहोस् बाँकी 3 वर्ष र सरकार आफ्नो लोकप्रियताको ग्राफ बढाउन सफल होस्। आजलाई समय दिनुभयो, धेरै धन्यवाद। लोकप्रियताको ग्राफ परिणामपछि बन्छ। अहिले हामी त्यसको धेरै परवाह गरिरहेका छैनौँ। हस्, धन्यवाद।